सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्टसँगै दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको साँझ 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। स्थानीय तह निर्वाचन नजिकिएसँगै कैलालीमा उम्मेद्वारबाट आचार संहिता उल्लङ्घन बढ्यो। आयोगले तोकेको खर्च हद र उम्मेद्वारले गर्ने खर्चमा जमिन आकाशको अन्तर। 5 वर्षमा फोहोर व्यवस्थापनको नाममा धनगढी उपमहानगरपालिकाको 10 करोड सकियो। फोहोर मैला व्यवस्थापन केन्द्र निर्माणको योजना कार्यान्वयनमा भने असफलता। धनगढीका मतदाता चुनावी प्रचारमा सक्रिय, उम्मेद्वारलाई विगतका आश्वासन पूरा नभएको भन्दै प्रश्न गर्न थाले। बिग्रे भत्केका सडक मर्मतमा ध्यान नदिएको गुनासो। आगलागीबाट ध्वस्त भएको कैलालीको मुक्त कमैया बस्ती सुदूरपश्चिम सरकारले निर्माण गर्ने। 50,000 राहत र बर्खे खेतीका लागि धानको बिउ निशुल्क दिने तयारी। र धनगढीमा डुबानको समस्या समाधान गर्ने आश्वासनसहित वडाध्यक्षका उम्मेद्वार चुनावी मैदानमा। नाली सहितका सडक निर्माणमा पनि प्राथमिकता दिने दाबी। दिनेश खबर अब विस्तारमा। कैलालीमा 2 जना मृत फेला परेका छन्। आइतबार जिल्लाको घोडाघोडी नगरपालिका वडा नम्बर 10 पहलमानपुर स्थित तुलसीपुर सामुदायिक वनमा 2 जना मृत अवस्थामा भेटिएका हुन्। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब परीक्षक वेद प्रकाश जोशीका अनुसार बझाङको जय पृथ्वी घर भएका 28 वर्षीय अमर जोशी र 24 वर्षीय अस्मिता सिंह मृत फेला परेका हुन्। अमर दोस्रो विवाह गरेर गत चैतमा बझाङबाट कैलाली आएका थिए। प्रहरीका अनुसार उनले अस्मितासँग दोस्रो विवाह गरेका हुन्। अमर र अस्मिता केही दिन घोडाघोडी नगरपालिका वडा नम्बर 5 मा आफ्ना आफन्तसँग बसेका थिए। तर उनीहरू चैत 26 गते घरबाट घुम्न जाने भनेर निस्केका थिए। त्यो दिनदेखि उनीहरू बेपत्ता भएका थिए। खोज तलासकै क्रममा आज उनीहरू जंगलमा मृत अवस्थामा भेटिएको बताइएको छ। घटनाबारे प्रहरीले थप अनुसन्धान भइरहेको जनाएको छ। स्थानीय तह निर्वाचन नजिकिएसँगै कैलालीमा आचार संहिता उल्लङ्घन बढ्दै गएको छ। 30 गते हुने निर्वाचनका लागि विभिन्न राजनीतिक दलका उम्मेद्वारले निर्वाचन आयोगले जारी गरेको आचार संहिता विपरीत चुनावी प्रचारका कार्यक्रम अगाडि बढाएका हुन्। आचार संहिता कार्यान्वयनको अवस्थाबारे चुस्त रूपमा अनुगमन र नियमन समेत हुन नसकेको गुनासो बढेको छ। तर निर्वाचन कार्यालयले भने प्रत्येक स्थानीय तहमा अनुगमन समिति गठन गरिएको जनाएको छ। उक्त समितिले निगरानी बढाएको दावी गरेको कार्यालयको दावी छ। कर्मी रोशन भट्टको रिपोर्ट। कैलालीमा पनि वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनको माहौल तातेको छ। निर्वाचन आयोगले उम्मेदवारी दर्ता गरेकाहरूलाई चुनाव चिन्ह प्रदान गरेसँगै कैलालीको माहौल झन गरमाएको हो। राजनीतिक दलहरूसँगै विभिन्न पदका उम्मेद्वारहरू अहिले भोट माग्नमा व्यस्त छन्। घरदैलो अभियान सञ्चालन गरिरहेका उम्मेद्वारलाई भने निर्वाचन आचार संहिताले छोएको देखिन्न। अधिकांश पार्टी तथा उम्मेद्वारहरू चुनाव प्रचार प्रसारको सवालमा नियमको उल्लङ्घन गरिरहेका छन्। तर राजनीतिक दलहरू भने यो स्वीकार गर्न तयार छैनन्। नेपाली कांग्रेस कैलालीका जिल्ला सचिव केशव मिश्र। अब आचार संहिताको कुरा अहिलेसम्म हाम्रो पार्टी कार्यालयमा तपाईँ मिडियाकर्मी साथीले पहिलोपल्ट सोध्नुभयो र निर्वाचन आयोगले हामीलाई आचार संहिता उल्लङ्घन गरेको कुनै पनि त्यस्तो चाहिँ सूचना हाम्रो पार्टीलाई चाहिँ गरेको अवस्था छैन। आचार संहिता उल्लङ्घन हुने कुराहरूलाई चाहिँ हामीले निश्चित गर्नका लागि आफ्नो पार्टीको आन्तरिक चाहिँ तहगत संरचनामा सरकार गरेका छौँ। विशेष गरी पार्टीका कार्यकर्ताले सामाजिक सञ्जालमा मत माग्ने, माइकिङ गर्ने, विभिन्न स्थानमा पर्चा टास्ने, पार्टीका झण्डा झुन्ड्याउने, टी सर्ट छाप्ने लगायतका कामहरू राजनीतिक दल तथा केही उम्मेद्वारहरूले गरिरहेका छन्। तर निर्वाचन आयोगले सार्वजनिक गरेको आचार संहितामा यो सब गर्न नपाइने उल्लेख छ। नेकपा एमालेका कैलाली जिल्ला अध्यक्ष रतन थापा। हामीले गर्दैनौँ, अरू पार्टीले गरेको हामीले जिम्मा लिँदैनौँ, हामीले चाहिँ भुलसुकै गर्दैनौँ। पार्टीको अध्यक्षको नाताले म भन्न चाहन्छु हामीले त्यस्तो अधिकारै दिँदैनौँ कसैलाई त्यस्तो गर्न। तर संहितामा रहेरै अब पार्टीको प्रचार प्रसार गर्नु भन्दा छ। उहाँले पनि त्यस्तै गरिराख्नु भएको छ। केही तडक बडक त्यस्तो छैन। निर्वाचन आयोगले जारी गरेको आचार संहिता कार्यान्वयन भए नभएको विषयमा अनुगमन तथा छानबिन गर्न समिति गठन गरिएको छ। प्रत्येक स्थानीय तहमा निर्वाचन अधिकृत, सुरक्षा निकाय लगायतको सहभागितामा उक्त समिति गठन गरिएको हो। आचार संहिता उल्लङ्घन भएको भेटिएमा उक्त समितिले आवश्यक छानबिन गरी कारबाही गर्ने बताइएको छ। तर जिल्लामा नियम उल्लङ्घन हुँदा पनि उक्त समितिहरू मौन छन्। मुख्य निर्वाचन अधिकृतको कार्यालय र निर्वाचन आयोग पनि यस विषयमा गम्भीर बनेको छैन। तर कैलालीका मुख्य निर्वाचन अधिकृत जयानन्द पनेरुको भनाई यस्तो छ।
निगरानीमा नपुगेका जानकारीमा नपुगेका अवस्थामा कुनै सञ्चार माध्यमबाट कुनै व्यक्तिको उजुरी त्यस्तो किसिमको कम्प्लेन आयो भने हामीले तुरुन्तै एक्सन गर्ने प्लान बनाएका छौँ र त्यो आउँदाखेरि सर्वप्रथम कारबाहीको सन्दर्भमा सर्वप्रथम सम्बन्धित उम्मेदवार र सम्बन्धित राजनीतिक दललाई त्यस्तो आचार संहिता उल्लङ्घन गर्नुमा रोक लगाउने, त्यो रोक लगाउँदाखेरि पनि मानेन भने अनि त्यसलाई चाहिँ हटाउने, त्यति पनि गरेन भने त्यसलाई चाहिँ आवश्यक कारबाहीको लागि निर्वाचन आयोगमा लेखी पठाउने। निर्वाचन आयोगले तोकेको खर्च हद र उम्मेद्वारले गर्ने खर्चमा पनि जमिन र आकाशको अन्तर देखिएको छ। उपमहानगरपालिका प्रमुख र उपप्रमुखका लागि 5,50,000, नगरपालिकाका प्रमुख उपप्रमुखका लागि 4,50,000 र गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षका लागि 3,50,000 खर्चको हद तोकिएको छ। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी। उता 30 गते हुने स्थानीय तहको निर्वाचनको प्रचारका लागि बैतडीमा भारतीय नम्बर प्लेटको गाडी प्रयोग भएको भेटिएको छ। नेकपा एमालेको तर्फबाट दोगडा केदार गाउँपालिकाको वडा नम्बर 7 मा वडाध्यक्षका उम्मेद्वार रहेका दिनेश प्रसाद भट्टले आचार संहिता विपरीत भारतीय गाडी प्रयोग गरेका हुन्। निर्वाचन आयोगले उम्मेद्वारको तह अनुसार गाडी प्रयोग गर्न आचार संहितामै उल्लेख गरेको भए पनि भट्टले भारतीय नम्बर प्लेटको गाडीमा एमालेको चुनाव चिन्ह र झण्डा गरेका छन्। निर्वाचन आचार संहितामा नेपालमा दर्ता भएका गाडीहरू निर्वाचन प्रयोजनका लागि एक प्रत्यक्ष उम्मेद्वारले अधिकतम 2वटा हल्का सवारी साधन निर्वाचन अधिकृतको कार्यालयबाट स्वीकृति लिई सञ्चालन गर्न पाउने प्रावधान छ। कुनै पनि उम्मेद्वारले विदेशी नम्बर प्लेटका गाडी प्रयोग गर्न नपाइने आचार संहितामा प्रष्ट उल्लेख भएको बैतडीका मुख्य निर्वाचन अधिकृत तिलक कार्कीले बताए। आसन्न स्थानीय तह निर्वाचनका लागि मत माग्न घर दैलो पुगिरहेका उम्मेद्वारसँग मतदाताले विगतका चुनावका बेला दिइएको आश्वासन किन पूरा नगरेको भन्दै प्रश्न गर्न थालेका छन्। धनगढी उपमहानगरपालिका 13 मा पुगेका उम्मेद्वारसँग स्थानीय मतदाताले चुनावका बेला ठूला आश्वासन दिने तर चुनाव जितेर गएपछि नफर्किने भन्दै गुनासो पोखेका थिए। उक्त बस्तीमा उचित सडक, ढल निकास, टेलिफोन, खानेपानी लगायत विकासका पूर्वाधारको सुविधा अझैसम्म पुग्न नसक्दा उपमहानगरपालिका भएर पनि बत्ती मुनिको अँध्यारोको नियति भोग्न आफूहरू बाध्य भएको स्थानीयवासीको गुनासो छ। उक्त वडामा एमाले, नेपाली कांग्रेस सहितको गठबन्धन र राष्ट्रिय जनमोर्चाले चुनाव लक्षित कार्यक्रम गरेका थिए। धनगढीका मतदाताले मुख्य बजार क्षेत्रका बिग्रे भत्किएका सडक मर्मतमा ध्यान नदिएको र बजार क्षेत्रमा सार्वजनिक शौचालयको ठूलो समस्या रहेको गुनासो गरेका छन्। टोल बस्तीका घरदैलोमा पुगेर मतदातालाई उम्मेद्वारले रिझाउन थालेपछि चुनावी सरगर्मी 4 दिन यता हत्तै बढेको छ। प्रत्याशीले निरन्तर गर्ने गरेका भेला र बैठकमा आफू विजयी हुने रणनीति बुनिरहँदा बाटो, सार्वजनिक स्थल, चिया पसलमा जमघट हुने सर्वसाधारण पनि आपसमा चुनावी गफ गर्न थालेका छन्। सुदूरपश्चिम प्रदेशको एकमात्र उपमहानगरपालिका धनगढीको प्रमुखमा 3 जना प्रत्याशी बीच कडा प्रतिस्पर्धा हुन लागेको आकलन मतदाताको छ। सत्ता साझेदार दलका तर्फबाट प्रत्याशी नेपाली कांग्रेसका निरपबहादुर ओड, नेकपा एमालेका रणबहादुर चन्द र स्वतन्त्र उम्मेद्वार गोपाल हमाल बीच कडा टक्कर हुन लागेको मतदाताको भनाइ छ। प्रमुखमा लोकतान्त्रिक समाजवादी पार्टीका वसन्त बहादुर विश्वकर्मा, सचेत पार्टी नेपालका भारती थापा, जनता समाजवादी पार्टीका कविन्द्र ऐर, नागरिक उन्मुक्ति पार्टीका निम कुमार चौधरी पनि प्रत्याशी छन्। उद्धवराज पन्त र मदन कृष्ण भट्ट पनि प्रमुखका स्वतन्त्र उम्मेद्वार छन्। धनगढीमा डुबानको समस्या समाधान गर्ने आश्वासन सहित वडा अध्यक्षका उम्मेद्वार चुनावी मैदानमा उत्रिएका छन्। विभिन्न राजनीतिक दल र स्वतन्त्र रूपमा वडा अध्यक्षका उम्मेद्वार बनेकाहरूले मुख्य एजेन्डा डुबानलाई बनाएका हुन्। उनीहरूले नाली सहितका सडक निर्माणलाई पनि प्राथमिकता दिने दावी गरेका छन्। धनगढी भारतसँग पनि जोडिएको र खुल्ला सीमानाका कारण लागु औषध प्रयोगकर्ताको धेरै रहेकाले समाधानका कार्यक्रम ल्याउन उनीहरूले बताएका छन्। वडा नम्बर 1 र 2 का वडा अध्यक्षका उम्मेद्वारका मुख्य चुनावी एजेन्डा कस्ता छन् त? सहकर्मी कमल साउदको रिपोर्ट। धनगढी उपमहानगरपालिकाको मेयर र उपमेयरमा मात्र कांग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादी बीच गठबन्धन छ। बाँकी उपमहानगरपालिकाका सबै वडामा सबै पार्टीले वडाध्यक्ष सहित उम्मेद्वारहरू उठाएका छन्। स्वतन्त्रबाट पनि थुप्रै उम्मेद्वारहरू चुनावी मैदानमा छन्। धनगढीको बजार क्षेत्रका वडाध्यक्षका उम्मेद्वारहरूको मुख्य एजेन्डा डुबानको समस्या समाधान छ। वडा नम्बर 1 मा माओवादी केन्द्रबाट वडाध्यक्षका उम्मेद्वार यदु सुनार र वडा नम्बर 2 का अध्यक्षका उम्मेद्वार डम्बर सुनार। जुन ठाउँमा जानुस् तपाईँ, यो ठाउँमा यस्तो छ, यो ठाउँमा यस्तो, यो ठाउँमा ढल निकास छैन, यो ठाउँमा चाहिँ नि हाम्रो बस्तीको व्यवस्था छैन, यहीँनिर हाम्रो अदालत रोडको ठ्याक्क पछाडिपट्टि न टोयलेटको व्यवस्था छ, त्यहाँ आवासको व्यवस्था छ। 1 नम्बरमा ढल निकासको समस्या छ। ठाउँमा प्रत्येक बस्तीमा कुनै ठाउँमा पनि राम्रा नाली बनेका छैन, ढल निकासको व्यवस्था छैन। दोस्रोमा नदीको कटान छ। यहाँ महनासँग जोडिएको बस्ती हो, नदीको कटान छ, बिगाउको हिसाबमा जमिन बगड भइसकेका छ। धनगढीको वडा नम्बर 1 र 2 का वडाध्यक्षका उम्मेद्वारले मुख्य एजेन्डा डुबानको समस्या समाधान
राखेका हुन्। उनीहरूले प्रत्येक टोलमा नाली सहितको कालोपत्री सडक निर्माण गर्ने दावी पनि गरेका छन्। वडा नम्बर 1 का एमालेका उम्मेद्वार गजेन्द्र मल्ल र वडा नम्बर 2 का अध्यक्ष पदका उम्मेद्वार विष्णु पुरी। कांग्रेसले विजय गरेको वडा हो हैन। अब कांग्रेसले यो वडामा जति गर्नुपर्ने थियो, जति उनीहरुसँग थियो, गर्न सक्ने समय थियो र सरकार थियो, मेयर पनि उनीहरुको थियो हैन। उहाँहरुले केही पनि गर्दिनु भएन। उनीहरुको सो इच्छा अनुसारले ट्रेडिङहरु हुन्छ, त्यो ल्याएर नै वडालाई आत्मनिर्भर दुर्व्यसनमा लागेका केटाहरुलाई आत्मनिर्भर गराउने लक्ष्य छ। कांग्रेस बाहेकका दलहरूले 5 वर्षसम्म काम गर्न नसकेको बताउँदैछन् भने कांग्रेसका उम्मेद्वारले भने 5 वर्ष कार्यकालमा थुप्रै काम गरेको र पूर्णता दिनका लागि फेरि जिताउन आग्रह गरिरहेका छन्। वडा नम्बर 1 मा कांग्रेसबाट वडा अध्यक्षका उम्मेद्वार सन्तोष मुडभरी। पूर्वाधार तर्फको धेरै माग पनि थियो र पूर्वाधार तर्फका धेरै योजनाहरू सम्पन्न पनि हुँदैछन्। ठुल्ठुला योजनाहरू कतिपय संघबाट पनि हामीलाई योजनाहरू परेको छ, हामीले माग गरेर ल्याएका छौँ त्यस्ता योजनाहरू। र त्योभन्दा बाहेक हामीलाई चाहिँ जुन यो गरिबी र जनचेतनाको जुन कमी छ नि, मेजर कुरा जुन मानव विकास मैले जोड्न खोजेँ, त्यसतर्फ चाहिँ हामीले धेरै काम गर्नुपर्ने छ। अब वडा नम्बर 1 को केही क्षेत्रमा खानेपानीको सुविधा भए पनि वडा नम्बर 2 मा खानेपानीको पनि समस्या छ। वडा नम्बर 2 का नागरिकले स्वच्छ खानेपानी पनि पाएका छैनन्। खानेपानी, ढल सुधार, सडकको स्तर वृद्धि लगायतका योजनाहरू वडा अध्यक्षका उम्मेद्वारका रहेका छन्। वडा नम्बर 2 मा कांग्रेसबाट वडा अध्यक्षका उम्मेद्वार धर्मराज ओझा। विगतको चाहिँ डुबानको समस्या पनि छ, त्यो डुबानको समस्याको पनि निराकरण गर्नका लागि हामीले पहल गर्ने भनेका छौँ र आगामी दिनहरुमा हामीले ती कुरालाई मध्यनजर गरेर प्लानिङ रूपमा जानुपर्छ। धनगढीको वडा नम्बर 1 र 2 डुबान क्षेत्र हो। भारतसँग खुला सीमाना जोडिएका वाडाहरू भएकाले लागु औषध सहितका अवैध सामग्री ओसार पसार हुँदै आएका छन्। लागु औषधमा फसेका युवा र गैर कानुनी काममा लागेका महिलाहरूको रोजगारीका योजना समेत उम्मेद्वारहरूका छन्। एकीकृत समाजवादीका वडा नम्बर 2 का वडा अध्यक्षका उम्मेद्वार सुरेन्द्र खत्री। सबैले भनिरहेछ म नाला गर्छु, यो गर्छु, खुला बोर्डर हाम्रो योमा हाम्रो वडा नम्बर 2 का युवाहरू लागु औषधमा लागेर कति फसिरहेछ। म यो वडामा ड्रग्स नो ड्रग्स भन्ने एउटा त्यो ट्यागै बनाएर राखिदिन चाहन्छु। दिनेश खबरका लागि कमल साउद, धनगढी। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि डडेलधुरामा नमुना मतदान गरिएको छ। आइतबार जिल्ला निर्वाचन कार्यालय डडेलधुराले बदर मत कम गर्न जिल्ला सदरमुकाम बस पार्कमा नमुना मतदान गरेको हो। बस पार्कमा केही युवालाई जम्मा गरेर नमुना मतदान गरिएको जिल्ला निर्वाचन कार्यालय डडेलधुराले जनाएको छ। स्थानीय तहको निर्वाचनमा 7 छाप लगाउनु पर्ने भनेर सिकाइएको निर्वाचन अधिकारी करुणाकर अवस्थीले जानकारी दिए। उनले मतदाता शिक्षा निर्वाचनको 1 दिन अगाडि मात्र दिइने समेत बताए। 2 नगरपालिका र 5 गाउँपालिका गरी 7वटा स्थानीय तह रहेको जिल्लामा चुनावको तयारी तीव्र पारिएको छ। कुल 90,119 मतदाता रहेको डडेलधुरामा 44,664 पुरुष र 45,455 महिला छन्। जिल्लामा 80 मतदान स्थल र 126वटा मतदान केन्द्र तोकिएको छ। आगलागीबाट ध्वस्त भएको कैलालीको कैलाली गाउँपालिका 7 मा रहेको मुक्त कमैया शिविर सुदूरपश्चिम सरकारले निर्माण गरिदिने भएको छ। चालु आर्थिक वर्षमै विस्तृत परियोजना प्रतिवेदन डीपीआर निर्माण गरी आर्थिक वर्ष 2079-80 देखि बस्ती निर्माण गरिने बताइएको छ। सुदूरपश्चिम सरकारका मुख्यमन्त्री त्रिलोचन भट्टले सो बस्तीको स्थलगत अनुगमन गर्दै प्रदेश सरकारको मुख्यमन्त्री एकीकृत बस्ती विकास कार्यक्रम अन्तर्गत अग्नि पीडित मुक्त कमैया बस्ती निर्माण गरिने बताएका हुन्। त्यस्तै प्रदेश सरकारकी भूमि व्यवस्था तथा सहकारी मन्त्री विनिता चौधरीले त्यहाँका मुक्त कमैयाले अझसम्म पनि जग्गाको लालपूर्जा नपाएकाले लालपूर्जा सहित घर निर्माण गरेर हस्तान्तरण गरिने बताइन्। प्रदेश सरकारले तत्काल पूर्ण क्षति बेहोरिरहेका सो बस्तीका प्रति मुक्त कमैयालाई 50,000 रुपैयाँका दरले राहत दिने, त्यस्तै बर्खे खेतीका लागि धानको बिउ निशुल्क दिने जनाइएको छ। 71 घर धुरी रहेको सो बस्तीमा वैशाख 11 गते दिउँसो खेतमा गहुँको नलमा लगाइएको आगो सल्किएपछि आगलागी भएको थियो। आगलागीबाट बस्तीका 27 घर पूर्ण रूपमा जलेका छन् भने 12 घर आंशिक रूपमा र 32 घरमा सामान्य क्षति भएको बताइएको छ। कञ्चनपुरमा तत्कालीन शुक्लाफाटा वन्यजन्तु आरक्षबाट विस्थापनमा परेका 700 बढी परिवार वासस्थानको खोजीका लागि बस्दै आएको शिविर छाडेर शुक्लाफाटा नगरपालिका 11 स्थित श्रीकृष्ण सामुदायिक वन क्षेत्रमा पुगेका छन्। शुक्लाफाटा नगरपालिका 11 स्थित रुखमुनि विस्थापित परिवार पुगेका हुन्। शुक्लाफाटा राष्ट्रिय निकुञ्जको ढक्का, तारापुर र लल्लरे डाँडा शिविरमा बस्दै आएका विस्थापित 772 परिवार पहुँतारिँदै वासस्थानको खोजी गर्दै त्यहाँ पुगेका हुन्। निकुञ्ज क्षेत्रमा बस्दै आएका शिविरमा सुरक्षाको वातावरण नभएको आरक्ष संघर्ष समितिका अध्यक्ष हिरासिंह भण्डारीले बताए। निकुञ्जबाट छिर्ने
हात्ती लगायतका जनावरबाट 2 जनाले ज्यान गुमाएको बताउँदै उनले असुरक्षित भएपछि शिविर छाड्न बाध्य भएको बताए। आरक्ष विस्तारका क्रममा विस्थापनमा परेपछि विक्रमसम्म 2064 देखि विभिन्न शिविरमा बस्दै आए पनि सुनुवाई हुन नसकेको उनले गुनासो गरे। आफूहरूले वनजङ्गल विनाश हुन नदिने उल्लेख गर्दै भण्डारीले सरकारले व्यवस्था नगर्दासम्म आरक्ष विस्थापित परिवारको बसोबासका लागि बेलडाँडी स्थित प्रगति सामुदायिक वन क्षेत्रमा बस्ने बताए। उनले पुनःस्थापनाको माग अघि सार्दै जिल्ला प्रशासन कार्यालयदेखि नेपाल सरकारसम्म पुगेको तथा विभिन्न चरणमा दर्जन बढी आयोग बने पनि पुनःस्थापना हुन नसकेकोमा चिन्ता व्यक्त गरे। धनगढीमा एकीकृत फोहोर मैला व्यवस्थापनका लागि योजना सहितको बजेट पाउँदा पनि उपमहानगरपालिका कार्यान्वयनमा असफल हुँदै आएको छ। अधिकांश जनप्रतिनिधिले राजीनामा दिइसकेको र बाँकी कार्यालय नै लाग्दा समेत फोहोर व्यवस्थापनबारे टुङ्गो नलागेको हो, जसका कारण उपमहानगरले फोहोर व्यवस्थापनका नाममा वार्षिक 2 करोड खर्च गर्दै आएको छ। 2074 सालमा जनप्रतिनिधि निर्वाचित भएपछि मात्रै फोहोर व्यवस्थापनका लागि उपमहानगरको 10 करोड खर्च भएको छ। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट, सहकर्मी रोशन भट्टको आवाजमा। धनगढी उपमहानगरपालिकाको शहरी फोहोर तह गलाउन 2 दशक अघि तत्कालीन जनप्रतिनिधिले अघि सारेको एकीकृत फोहोर मैला व्यवस्थापन केन्द्र निर्माणको योजना अझै सफल हुन नसकेको हो। सो समयमा जग्गा प्रशस्त भए पनि बजेट अभावका कारण फोहोरको व्यवस्थापन गर्न सकिएको थिएन। फोहोर मैला व्यवस्थापनका लागि उति बेला नै पहल सुरु भए पनि बजेट अभावका कारण काम नभएको बताउँछन् धनगढीका तत्कालीन मेयर खेमराज पाण्डे। पुरानोमा हाम्रो अलि बजेट पनि कम भयो। हामीले 2 ठाउँमा एक्सिडेन्ट गर्यौं। त्यो त्यति बेला कार्यकाल पनि अब सिद्धिहाल्यो, लास्टमा प्रयास गर्यौं, एक योजना पनि बनाएको हो। पैसा पनि भएन त्यति पर्याप्त मात्रामा हामीसँग बनाउनको लागि। अब अहिले चाहिँ जनप्रतिनिधिहरूको प्रयास कम भयो। आधा दशक अगाडि एसियाली विकास बैंकको ऋण सहयोगमा विविध संरचना निर्माण गरी क्षेत्रीय शहरी विकास आयोजना लागू हुने शहरको सूचीमा धनगढीलाई पनि समावेश गरिएको थियो। यो आयोजना लागू गर्नका लागि पहिलो शर्त नै एकीकृत फोहोर मैला व्यवस्थापन केन्द्र हुनुपर्ने भन्ने थियो। 2074 सालको निर्वाचनमा विजयी धनगढी उपमहानगरपालिकाका जनप्रतिनिधिले एकीकृत फोहोर मैला व्यवस्थापन केन्द्र बनाउन वडा नम्बर 2 को शान्तिनगर टोल छाने। त्यहाँ एलानी र निजी गरी झण्डै 38 बिघा जमिन एकीकृत गर्ने र जग्गा भोकाधिकारीलाई मुआब्जा दिने निर्णय भयो। यसका लागि निर्णय समिति पनि बनाइयो। फोहोर मैला केन्द्र बनाउन उपमहानगरपालिकाको खातामा झण्डै 80 करोड बजेट पनि आयो। यति ठूलो रकम पाउँदा पनि उपमहानगरपालिकाले अहिलेसम्म कुनै पनि काम गर्न सकेको छैन। फोहोर व्यवस्थापनमा यति ठूलो बजेट हुँदा पनि काम नहुनु भनेको नेतृत्वको क्षमता कमजोर भएको बताउँदै पुनः पूर्व मेयर पाण्डे, जुन ठाउँ सम्भावित छ त्यो वरिपरिका मानिसहरूलाई सँग बसेर छलफल गरेर त्यसको उपयोगिताको बारेमा विश्वास दिलाएर त्यो ठाउँ पत्ता लगाएपछि पहल गर्नुपर्ने, छलफल चलाउनु पर्ने, नगरपालिका स्तरमा जनताहरूसँग त्यो लोकल पिपुलहरूसँग गर्नुपर्ने हो र त्यो पहलको कमी भयो जस्तो लाग्यो। धनगढीमा 2 दशक अगाडिको फोहोरबाट ग्यास र मल उत्पादन गर्ने गरी बायोग्यास प्लान्टको योजना 2074 सालमा निर्वाचित जनप्रतिनिधिको कार्यकाल सकिनै लाग्दा समेत सार्थक बन्न सकेको छैन। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको 8 करोड र धनगढी उपमहानगरपालिकाको थप 21 करोड 84 लाख लगानी रहने भनिएको योजना पनि अल्पत्र जस्तै छ। धनगढीमा हाल दैनिक 16 टन भन्दा बढी फोहोर उत्पादन हुन्छ। त्यसमध्येको आधा फोहोर बाहिर नदेखिने गरी लुकाउनु परेको कर्मचारी बताउँछन्। संकलन भएको फोहोर पनि खोला किनारमा फाल्ने गरिएको छ। क्षेत्रीय शहरी विकास आयोजना कार्यालयका इन्जिनियर द्रोण कटुवाल, अब हामीले यो स्टडी गर्ने कुराहरू सम्पन्न भइसकेको छ हैन। यो वातावरणीय प्रभाव मूल्याङ्कन भन्छ के, इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट ल्याए त्यो स्वीकृतिको चरणमा छ र सँगसँगै हामीले चाहिँ यता लागत अनुमानहरू पनि स्वीकृतिको लागि चाहिँ प्रक्रियामा छ। सरसफाइको नाममा उपमहानगरले वार्षिक 2 करोड खर्च गर्दै आएको छ। सफाई कर्मचारीको तलब, इन्धन र गाडी मर्मतमा खर्च हुँदै आए पनि फोहोरको समस्या भने अझै समाधान हुन सकेको छैन। अब बाँकी खबर। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम मालेले धनगढी विमानस्थललाई भारतको राजधानी दिल्लीको भन्दा राम्रो बनाउनु पर्ने बताएका छन्। आइतबार कैलाली उद्योग वाणिज्य संघले आयोजना गरेको गेटा विमानस्थल स्तरोन्नति र धनगढी कैलाश मानसरोवर द्रुत मार्गले निम्त्याउने अवसर बारे अन्तर्क्रिया कार्यक्रममा उनले यस्तो बताएका हुन्। आफ्नो कार्यकालमा धनगढी विमानस्थललाई स्तरोन्नति गर्न धनगढी क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल नामाकरण गरेको बताउँदै उनले जग्गा अधिकरणका लागि 10 देखि 12 अर्बसम्म लाग्ने बताएका हुन्।
बझाङका एक युवकमाथि 5 वर्षीय बालिकालाई बलात्कार गरेको आरोप लागेको छ। जिल्लाको 26 पाथीभेरा गाउँपालिकाका 22 वर्षीय एक युवक विरुद्ध जिल्ला प्रहरी कार्यालय बझाङमा उजुरी दर्ता गरिएको हो। पीडित बालिकालाई आरोपितले मामाघरमा विवाह हेर्न गएका बेला विवाह भएको स्थानबाट 500 मिटर टाढा रहेको छानामा लिएर बलात्कार गरेको पीडित पक्षका तर्फबाट दर्ता गराइएको उजुरीमा उल्लेख गरिएको छ। बालिकाको वैशाख 17 गते जिल्ला अस्पताल सिमखेतमा स्वास्थ्य परीक्षण गरिएको जिल्ला प्रहरी कार्यालय बझाङले जनाएको छ। मामाघरमा विवाह हेर्न गएकी बालिका सहित उनका अभिभावकले जिल्ला प्रहरी कार्यालय बझाङमा पुगी उजुरी दर्ता गरी कारबाहीको माग गरेका छन्। आरोपित सोही दिनबाट फरार रहेको र पीडितको उजुरीका आधारमा आरोपितको खोजी कार्य समेत भइरहेको प्रहरीले जनाएको छ। र छाममा जीव दुर्घटना भएको छ। प्रहरीका अनुसार जिल्लाको मेल्लेक गाउँपालिका 5 सरानीमा C1J 965 नम्बरको जीव दुर्घटना भएको हो। दुर्घटनामा परि जीवमा सवार 12 जना घाइते भएका जिल्ला प्रहरी कार्यालय अछामले जनाएको छ। उनीहरूलाई उपचारका लागि न्याय हेल्थ अस्पताल बयलपाटा पठाइएको जिल्ला प्रहरी कार्यालय अछामका प्रमुख प्रहरी नायब परीक्षक रविराज थपलियाले बताए। उनका अनुसार जीव अनियन्त्रित भई दुर्घटना भएको थियो। जीव घटनास्थलमै रहेको र चालक मेल्लेक 5 कै 35 वर्षीय मोती खड्गा सम्पर्कविहीन रहेका उनले बताए। उता डोटीमा ट्र्याक्टर दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। जिल्लाको शिखर नगरपालिका 1 मा C1 त 9264 नम्बरको ट्र्याक्टर दुर्घटना भएको प्रहरीले बताएको छ। दुर्घटनामा ट्र्याक्टर चालक कैलालीको धनगढी उपमहानगरपालिका 1 का 36 वर्षीय प्रेम कुमार कठरियाको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय डोटीले जनाएको छ। त्यस्तै ट्र्याक्टरमा सवार शिखर 2 की 22 वर्षीय कलावती बोगटी घाइते भएकी र उनको सुजङ अस्पताल राजपुरमा उपचार भइरहेको प्रहरीले बताएको छ। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। स्थानीय तह निर्वाचन नजिकिएसँगै कैलालीमा उम्मेद्वारबाट आचार संहिता उल्लङ्घन बढ्यो। आयोगले तोकेको खर्च हद र उम्मेद्वारले गर्ने खर्चमा जमिन आकाशको अन्तर। 5 वर्षमा फोहोर व्यवस्थापनको नाममा धनगढी उपमहानगरपालिकाको 10 करोड सकियो। फोहोर मैला व्यवस्थापन केन्द्र निर्माणको योजना कार्यान्वयनमा भने असफलता। धनगढीका मतदाता चुनावी प्रचारमा सक्रिय उम्मेद्वारलाई विगतका आश्वासन पूरा नभएको भन्दै प्रश्न गर्न थाले। बिग्रे भत्केका सडक मर्मतमा ध्यान नदिएको गुनासो। आगलागीबाट ध्वस्त भएको कैलालीको मुक्त कमैया बस्ती सुदूरपश्चिम सरकारले निर्माण गर्ने 50,000 राहत र बर्खे खेतीका लागि धानको बिउ निशुल्क दिने तयारी। र धनगढीमा डुबानको समस्या समाधान गर्ने आश्वासन सहित वडाध्यक्षका उम्मेद्वार चुनावी मैदानमा नाली सहितका सडक निर्माणमा पनि प्राथमिकतामा दिने दाबी। अवस्था दिनेश FM 93.8 मेगाहर्ज सँगै दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको साँझ 6:30 बजेको दिनेश खबर सकियो। राति 10 बजे अर्को दिनेश खबर लिएर आउने रहेछौँ। तपाईँ भने दिनेश FM सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ साँझ।